Wait, what you got from answer from as a VIP. Answer here Trump. Alright, let's go VIP. Most valuable. Alright guys, अब चाहिँ हामीहरु गर्दै छौं भने न्यू होटलमा चेक इन गर्दै छौं हामीहरु खासै हिजो नै आउनु पर्ने यहाँ तर हामीहरु यता लिबु गयौं लिबुमा बस्यौं हैन लिबुमा पार्टी गर्यौं मौज गर्यौं सो केटा यहाँ कुद्दैछ हैन हाम्रो रुम जाँदैछ रुम चाहिँ यता पडी छ रे खै किन गाडीमा नछिरेको थाहा छैन हैन सो किन कुद्नु मन लाग्यो थाहा हुन्छ दुईजना आयो भर्खर आइपुग्यो ओइ भएन हामी यहाँ भिआइपी लाई अडा खाइसक्यो अघि के रे भिआइपी लाई हामी अडा खाइसक्यो यहाँ के को अडा ओइ खाइन देखेन नि स्नाइपर खाइछ त कानमा नि my ear मुट्टुमा खाइछ स्नाइपर नि सिधैदेखि मुट्टुमा खाइछ स्नाइपर नि थाहा छ म चाहिँ रुम टुर हान्दै बस्छु हैन फर्स्टमा here we go साले दिएछ हाम्रो रुम टुर so this is our living room welcome guys welcome to my crib nice kitchen we've got some snacks here welcome to my crib bro we got some snacks we've got some Haribos हैन भोलि टी खादै भ्यू खादै हैन भ्यू हेर्दै तो कार्पेटमा चाहिँ भ्यू हेर्दै so this is the living room guys yes sir come on पार्टी गर्नुपर्छ आज अब नि हाम्रो भोलि मेन त भोलि पार्टी गर्न दिदैन तर ठिकै छ सो यो चाहिँ लिभिङ रुम रहेछ तपाईहरु हैन विथ अ नाइस आउटडोर बस्ने ठाउँ पनि छ मजाको यहाँ चाहिँ तीनटा बेड छ अर्को यहाँ छ तीनटा oh shit मजाले 5 स्लिप 5 भन्दैन 5 स्लिप भन्दा सो oh shit यो तेरो खुट्टा हाल्नै पर्छ त oh shit लम्बु माथि तलाई अनि म त उता हो अन दिएको म त यता हो म बकमा जान्छु अनि म त यता हो म तर एजे यहाँ सुत्दै आ फेयर न अनि चाहिँ पनि इन्स्टिट्युट रहेछ इन्स्टिट्युटमा चाहिँ के छ इन्स्टिट्युटमा एउटा नट नाइस नाइस ओके आई मेन पक्रा के भयो भन्नु त अब बल्ल तल पार्किङ पायो हैन स्पेनो फ्रिकिङ कति हाफ एन आवर पछि म त सो वी आर हियर नाउ लेक डिस्ट्रिक्टको एउटा लेकमा तालमा हैन फेवा ताल जस्तो Take it out on it. Oh shit! What the heck? Mati the how hard is that when it's like? Damn bro, it's pretty good eh? Mati goes hard so you chocolate. That babe, so weird eh? Different one like Mati the hard ke. Alright guys, अब चाहिँ हामीहरु यहाँ कति 2 घण्टा पर्ख्यौं हैन हामीले चाहिँ अब बुक गरेछौं हाम्रो बोटहरु हैन बोट हायर गर्छौं अब चाहिँ यहाँको यो लेकमा गएर मजाले घुम्ने प्लान छ है 2 घण्टाको लागि त्यसै कस्तो हुन्छ डर लाग्छ त बोट चढ्नलाई डर लाग्छ लाइफ बोट लगाउने ह लाइफ ज्याकेट लगाउने अहिले त्यो त मस्त लाइफ ज्याकेट लगाउनै पर्छ रहेछ त्यही भएर ठिकै छ प्राइस चाहिँ कति थियो नि प्राइस चाहिँ हामीले 2 घण्टाको लागि 70 कि 80 पाउन्ड पे गरेछ हैन त्यो ठिकै हो 2 घण्टाको लागि स्पे गुड अनि पछि जम्मा 8 जना मान्छे जानुहुन्छ यस्तो वान अफ दिस हामीले बुक गर्छौं जस्ट बेसिकली हार्ड फ्रेश man let's go no it's not that one no I think it's this one here okay so यहाँ open रहेछ यहाँ अब प्राइसहरु यहाँ छ अब for different boards है premium के हो जाना एन्जेला रे द जजेस मिस्टिक रुबी हामीले गरेको चाहिँ यतापट्टि माथिको I think Mystic got us like 1 hour to the top, yeah, and then to the top. Yeah, and then turn that. You just need a name and address and some signature on the back. ल्यान्ड नजिक नजा फेरि पछाडी नजा जस्तो I guess अब चाहिँ हामी यता बोटमा चढ्दैछौँ हैन हाम्रो बोट चाहिँ यहाँ छ मजाको सानो ठिक्क सानो वाला हैन not that bad jeez Thank you bro so यो बोट चलाउनु चाहिँ साह्रै सजिलो छ हैन लाइक फरवर्ड ब्याक अनि त्यो हो स्टियरिङ विङ्स त्यो छ गार्डन छैन यस्तो हैन सजिलो छ जो पनि मान्छे सक्छ गर्नु सक्छ यो इजिली बोस के हुँदैछ बोस के आज कहाँ पुग्यो हामी त गाडीदेखि बोटमा पुगिसक्यो त वाट अ ट्रान्जिसन हैन भेनिस हेर्दै पति मिस्टर नाच गाडी खदा बसेको छैन I'm Stag Do के हो आमामा Stag देखि त पाइलट भयो त क्याप्टन भयो क्याप्टन ज्याक स्पाइरो भयो त Captain down. क्याप्टन स्पाइरो भयो त
That sparrow. Aye, Aye, Captain. All hands on deck. Aye, Captain. Say no more, Captain. Say no more, Captain. Ah, man, put the comfy as spot there. I was a podcast balance board. Podcast balance है रे. सही यार म क्या दम दिए क्या प्याडलाई क्या रिल्याक्स Majestic देखे म त्यो भुइँमा उ भन्दै ड्यान भन्दै सन्तान भन्दै बस्यो भुइँमा हेर. अरे यहाँ टक्क वाटर लेभल हुँदा क्या मजा आउने क्या अन्त लो हैन. 12 मिनेट भयो यार अन्त हाम्रो क्याप्टेन चाहिँ खतरा छ हैन. डेफा हान्दै सार्छ हैन. अघि माथि आछ अन्त माथि आछ क्याप्टेन चाहिँ. ओभरअल सही भयो. लेक पनि मजा आयो. फेवा ताल लेक जस्तो हैन. मजाको हैन. काम चिल हैन. नेपालमा उता यस्तो बोट त छैन है इलेक्ट्रिक बोटहरु. मोटर बोटहरु मोटर हो त भाएर आउँछ न. जस्किहरु ब्यान्ड गर्छ अन्त जेस्कीहरु चाहिँ ब्यान्ड छैन. यस्तो इलेक्ट्रिक बोटहरु सेफै हुन्छ हैन गर्यो भने कि. त्यो ठाउँ चाहिँ दामी लाग्यो हैन. लेक पनि टिक्कको छ. त्यहाँ एन्डसम्म छ त्यहाँसम्म रहेछ. अनि यतापट्टि चाहिँ माउन्टेनहरु छ. यो माउन्टेनहरु चाहिँ हामी भोलि आएको थियौँ. भोलि क्लाइम्ब गर्छौँ है. यो स्क्याफल पाइक नसो कहाँ छ स्क्याफल पाइक. यो लेफ्टतिर छ कि राइटतिर छ ए टाढो छ भनेपछि ल भोलि हामी त्यहाँ जान्छौँ अन्जनको लागि हाइक गर्नुलाई हैन. यहाँको युकेको लन्डन के अरे सरी इङ्ल्यान्डको हाइएस्ट ऊ है त्यो चाहिँ पिक भएको माउन्टेन हो. सो वी गोना क्लाइम्ब दैट. हाई प्रतीक क्याप्टेन प्रतीक लास्टमा हाम्रो क्याप्टेन प्रतीक. गाइस त्यो चाहिँ दामी भयो होइन बोट राइड. इट वाज फन होइन. मजाको गुड भाइब होइन. स्पेसली लाइक सनसेटको बेला आयो भने चाहिँ आई थिङ्क इट्स द बेस्ट टाइम. उनीहरूले 9 बजीसम्म ड्राइभ गर्नु मिल्छ होइन. सो अहिले चाहिँ हामी चाहिँ कति 7 बजी ब्याक आयौँ 8 बजी ब्याक आयौँ होइन. त 1 मोर आवर बसेर सनसेट पनि हेर्नु त मिल्छ. तर ओभरअल चाहिँ राम्रो भयो होइन. वेयर गुड टाइम हेयर होइन होइन प्रतीक होइन. सो अब भोलि चाहिँ हाम्रो प्लान के छ भने भोलि चाहिँ अब हामीहरू गन डु हाइकिङ होइन. खतरा हाइकिङ यो इङ्ल्यान्डको हाइएस्ट माउन्टेन होइन बेसिकली. सो स्टे ट्युन प्लिज हेर्नु होला भोलिको नेक्स्ट एपिसोड पनि हेर्नु भोलि. गाइस टेक केयर. ल साइन आउट Sign out. Yeah.